21 26 वाट चाहिँ युपीएस बाट त्यस्तै सर्किट 5 को पनि चेक गर्नुस् सर्किट 5 भनेको हाम्रो यो बाहिरको लागि छ अब युपीएस बिनाको चेक गर्नुस् अब यसमा युपीएस हरु राखेको रहेन रहेछ हैन तपाईले राख्नुस् है यसमा पहिला ल बाहिरको लागि यो एउटा लाइटले पुग्यो अनि भित्रलाई एउटा यो लाइटलाई युपीएस ले कन्ट्रोल गरौँ अर्को यो लाइटलाई अर्को यो लाइटलाई है यदि भइसकेपछि पुग्छ अथवा यो लाइट भइसकेपछि यो लाइटलाई दिए पनि हुन्छ है अब चेक गर्नु हो भने कति त युपीएस बिनाको 6 दुना 12 अनि अर्को 18 वाटको यो भयो अनि त्यसपछि एउटा यो 18 को 18 18 36 भयो अनि यो बाहिरको लागि एउटा फ्लोर लाइट दिएको छ ल सपोज यो 30 वाटको मान्नुस् भनेपछि 66 को सिटी लाइन सप्लाई भयो 66 को सिटी लाइन सप्लाई अब त्यस्तै तपाईको युपीएस सप्लाई कति त 6 को 3टा 18 अनि 18 को एउटा भनेपछि 36 चाहिँ युपीएस को लोड भयो अब त्यस्तै तपाईले 6 र 7 को 6 7 8 8 सम्म छ हामीले यसमा 6 मा के छ त 6 भनेको यो सबै फ्यान हो 1 2 3 4 5 6 7 7वटै फ्यान युपीएस बाटै कन्ट्रोल गर्ने भनेको छ सबै भनेपछि कति भयो 420 7वटा फ्यानको भनेपछि अब यसमा तपाईको सर्किट नम्बर 6 मा यो लोड भएन यो 0 यता 420 सबै युपीएस लोड मात्रै भयो अब त्यस्तै 7 को चेक गर्नुस् अब 7 को चेक गर्नु भयो भने युपीएस लोड बिनाको भनेको कति यो 12 वाटको लाइट हो 12 वाटको 3टा 36 त्यसपछि गएर एउटा वाल लाइट भनेको सपोज अहिले कति 5 वाटको एजुम गर्नुस् 41 भयो युपीएस बिना अनि युपीएस ले चाहिँ कति त 60 वाटको फ्यान प्लस 12 वाटको लाइट भनेको 72 41 र 72 चाहिँ यसमा भयो है अब यदि तपाईले यो बेडरुममा यहाँ सकेट पनि दिनु भएको थियो भने सकेटको पनि लोड काउन्ट गर्न पर्थ्यो है अब अहिले हामीले यसमा दिएको छैन अर्को बेडरुममा दिएको छ त्यो पनि एक्जाम्पल आउँछ है भनेपछि कति भयो त 41 र 72 अब बाँकी रह्यो के त सर्किट 8 अब यसमा चाहिँ प्रोभिजन अहिलेलाई चाहिँ मैले कस्तो बनाइदिएको छु भन्दा यही सर्किटले सर्किट नम्बर 8 ले नै यो स्टेयरकेस यो टोयलेट तलको स्टेयरकेस यो टोयलेट त्यसपछि माथिको फ्लोरको स्टेयरकेसको लाइट र यो माथिको सबैलाई अब यसमा चाहिँ यो हुँदैन है यसको त अप हुँदैन यो भन्दा माथि त टप फ्लोरमा गइसकेपछि त फेरि माथि गइदैन नि त ल यतिसम्मको लागि लोड पर्यो भनेपछि कति भयो त यो दुईटा लाइट पर्यो 12 वाटको दुईटा एउटा युपीएस एउटा सिटी त्यस्तै यहाँ पनि 12 वाटको दुईटा यसमा पनि 12 वाटको दुईटा भनेपछि स्टेयरकेस लाइटमा 12 वाटको दुईटा 12 वाटको 3टा युपीएस 3टा सिटी भनेपछि 36 भयो अनि त्यस्तै तपाईको वाशरुमको लागि यो लाइट चाहिँ युपीएस बाट
वासरुममा लाइटमा चाहिँ युपीएस सप्लाई दिनु पर्यो, एक्जस्ट फ्यानलाई दिन परेन। भनेपछि युपीएस को भनेको 48 भयो हो।